खान्छस् आ आ आ के हो तेरो नाम के हो हाँ ओए तेरो नाम के हो हाँ के हो तेरो नाम के हो दुईटा मात्र खुट्टा छ तेरो नाम के हो भन् त हाँ नाम के हो न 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 नाम के हो तेरो अन्डा यत्रो यत्रो अन्डा पारेको रहेछस् नाम के हो हाँ नाम के हो नाम न न न नाम के हो तिमीहरू त दुईटा आयो त एउटा मात्र आएको थियो दुईटा आयो त यता यता तल तिमीहरूको नाम के हो न न न न हातै खाइदिन्छौ र तिमीले हात खाने हो र तिमीलाई खानेकुरै ल्याएको छैन हामीले यस्तरी माथिबाट हेर्ने यस्तरी तलबाट हेर्ने तिमीहरूको पो घाँटी लामो छ म त डल्ली छु त ल ल ल ल के भन्छ यसलाई यो के हो कहाँ छ आमामामामामा कति ठुल्ठुलो अन्डा पारे तिमीहरूको नाम के हो न हाँ यता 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 ल ल ल ल ल ल ल कलर नि कस्तो राम्रो नि उ त्यो रातो पछि पछि जाने हामी त यता यता आ यता यसको चुचु बाहिर निस्किन्न ल ल ल कस्तो मिठो रहेछ नि यो चाहिँ यता यता खै यता यता ओए कलर नि कस्तो राम्रो नि उ त्यो रातो आमामा कसरी जाँदो रहेछ खानालाई त भाग्दै हेर त उहाँबाट त कुदाएको थाहा पायो भने त मार्छ आमा यो के हो कस्तो राम्रो नि यो फेरि अर्कै खालको नि के हुन् के हुन् वाउ कस्तो राम्रो त्यो त आ गए खानु पाएन खाना दियो भने यता यता आउँदैछन् नत्र उता त जाँदैछन् त्यो चाहिँ कस्तो छुट्टी खालको के तर आउनु ऐ नाच कस्तो राम्रो त